보통은 또 이제 갈릴 보다만 맞들인데. कते काल में आयल छलिए भोर में? अखनी करी आधा घंटा है। आधा घंटा है छे कनी और सवेरे आवे पड़े छे? ना पड़ता आवे पड़ता कानून माना पड़ता और सवेरे यती है तो सबटा दूध सब बिका देती है कना माना पड़ता। कते दूर से आयल छिए? बिसरिया पंजे से 12 नंबर वार्ड से। ए बिसरिया हां अब लेर का आप हां ठीक है। आज नेपाल लकडाउन को चौथो दिन तपाईले यो भिडियो में हेरिरहनु भएछ। यो राजविराज नगरपालिका को गजेन्द्र चोक में हामी अहिले उपस्थित भएका छौं र गजेन्द्र चोक को स्थिति हामीले तपाईलाई यो भिडियो मार्फत देखाउन खोजिरहेको छौं र यसका लागि नया दर्पण यूट्यूब चैनल तपाईले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र शेयर गर्नुहोस्। तपाईलाई यो गजेन्द्र चोक को बारे में जानकारी गराउँदा संपूर्ण पसलहरू लकडाउन गरिएका छन् भने यो गजेन्द्र चोक सुनसान अवस्था में रहेको छ। त्यसैगरी तपाईले यहाँ सेना प्रहरीहरूको पनि एकदम उपस्थिति रहेको छ र लकडाउन सिस्टम सरकारले लिएको लकडाउन सिस्टमलाई सबैले फलो गरेको अवस्था छ र केही मानिसहरू भने फाटेफुटो रूपमा पैदल हिँड्ने कामहरू यहाँ गरिरहेका छन् र सबैले मिलेर सरकारलाई सघाउँ, सरकारले लिएको लकडाउन नीतिलाई सबैले फलो गरौँ र कोरोना भाइरसको संक्रमणबाट बचौँ र अरूलाई पनि बचाऊ भन्ने सन्देश यसै भिडियो मार्फतबाट म दिन चाहन्छु। नेपाल लकडाउन को चौथो दिन आज पनि 9 बजे सम्मका लागि केही मात्रामा सब्जी बजार र औषधि पसलहरू खुला भएका छन्। त्यसैगरी औषधि पसललाई सरकारले नै एउटा आकस्मिक रूपमा घोषणा गरेर आकस्मिक वस्तु मानेर औषधि पसललाई खुला राख्ने निर्णय गरे अनुरूप यहाँ हामीले एक औषधि पसलमा देखिरहेका छौँ केही व्यक्तिहरू औषधि किलमेल गर्ने र फटाफट आफ्नो घरतिर लाग्ने तयारीमा गरिरहेका छन्। यो लकडाउनलाई सबैले मिलेर सहयोग गरौँ। लकडाउन सिस्टम अत्यन्त राम्रो प्रणाली हो। कोरोना संक्रमण बढ्न नदिनका लागि लकडाउन सिस्टमले अत्यन्तै प्रभावित बनाएको हुन्छ, अत्यन्तै राम्रो कुरा हो। यसलाई हामी सबै मिलेर फलो गरौँ र सरकारलाई साथ दिउँ। तपाईँ हामी कोरोना भाइरसको संक्रमणबाट बचौँ र अरूलाई पनि बचाउँ र सन्देशमूलक गलत प्रचार प्रसार गरेर विभिन्न प्रकारका भय र त्रासहरू फैलाएर कसैलाई भयभीत र त्रासित नबनाऊ भन्ने सन्देश यसैबाट सम्प्रेषण गर्न चाहन्छु। तपाईँलाई म यो भिडियो मार्फत देखाइरहेको छु आज नेपाल लकडाउनको चौथो दिन। राजराज पनि पूर्ण रूपमा बन्द नभए पनि राजराज पनि लकडाउन भएको अवस्था हामीले देखिरहेका छौँ र 9 बजेसम्मका लागि केही रूपमा फाटाफुटा आकस्मिक सरसामानहरू पाइने पसलहरू खुला भए पनि मानिसहरूको आवागमन चाहिँ एकदमै घटेको अवस्था छ र लकडाउन सिस्टमलाई धेरै व्यक्तिहरूले फलो गरेको अवस्था पनि हामीले पाइरहेका छौँ र यहाँ एकजना दुईजना व्यक्ति हुनुहुन्छ
उहाँ के कामले आउनु भएको छ उहाँलाई एकचोटि सोधपुछ गर्दैछु। आज लकडाउनको चौथो दिन तपाईँलाई 9:30 बजेको दृश्य देखाइरहेको छु र मानिसहरू लकडाउनलाई पनि अवज्ञा गर्दै केही मात्रामा पैदल यात्रुहरू हिँडिरहेको अवस्था हामीले देखिरहेको छौँ। त्यसलाई प्रहरी प्रशासनले पनि अत्यन्त गम्भीरका साथ हेरेको अवस्था हामीले पाइरहेका छौँ। यो हो तपाईँको राजविराजको रुप्नी रोडको दृश्य र राजविराजको रुप्नी रोड अत्यन्त व्यस्त रहने यस सडकमा पनि लकडाउनको प्रभाव निकै देखिएको पाइन्छ। तपाईँहरूले यस भिडियो मार्फत हेरिरहनु भएको छ, यो रुप्नी रोड हो र यहाँ लकडाउन सिस्टमलाई चाहिँ फलो गरेको हामीले पाइरहेका छौँ। नेपाल लकडाउनको आज चौथो दिन पनि यसरी 70 जिल्ला चाहिँ लकडाउन भएको छ। 70 जिल्लाको सदरमुकाम राजविराज लकडाउन भएको अवस्था हामीले पाइरहेका छौँ र तपाईँलाई जानकारी गराउँदैछौँ, यो लकडाउन सिस्टमलाई धेरै व्यक्तिहरूले फलो गरिरहेका छन् भने कतिले यसलाई एउटा तमासाको रूप पनि बनाएर जताभावी हिँडडुल गर्ने, जताभावी बाटोमा उभिने जस्ता कार्यहरू पनि हामीले गरेको देखिरहेका छौँ। र यो अत्यन्त संवेदनशील अवस्थामा, संवेदनशील दिनहरूमा पनि यसरी हिँड्नु भनेको अवश्य राम्रो होइन। कतिपय आवश्यक सामान खरिद बिक्री गर्नका लागि भने यहाँ मानिसहरू आवत जावत गरिरहेको अवस्थाहरू छ। बिहानको समयमा पब्लिकहरूको जटिलतालाई हेरेर, जनताहरूको एकदम अप्ठ्यारो परिस्थितिलाई हेरेर सरकारले नभए पनि स्थानीय तहले 9 बजेसम्मका लागि केही पसलहरू, तरकारी पसलहरू र औषधि पसलहरू मात्र खुल्ला राखेको अवस्थामा यहाँ मानिसहरू किनबेच गरेर फर्किरहेको अवस्था हामीले देखेका छौँ। अब म तपाईँलाई जानकारी गराउँदैछु 70 को अपडेट, 70 को सदरमुकाम राजविराजको अपडेट तपाईँले हेर्दै हुनुहुन्छ र यो सुनसान सडकलाई पनि हेर्दै हुनुहुन्छ र केही साइकल यात्रुहरू आएको आइरहेको छ र उहाँहरूलाई लकडाउनकै चौथा दिन जे नेपाल लकडाउनको चौथा दिन 70 मै लकडाउनकै सिस्टम राख्ने छ। तऽ अहाँके देखै छियै साइकिल लऽ कऽ घुमि रहल छियै, जे कोनो आकस्मिक काम हेतै कि कोन कामसँ आबि रहल छियै? दबाइ लै लऽ गेल छलियै। आ देखै छियै जेबीमे कार्डो लटकेने छियै, अहाँ कोनो कर्मचारी छियै? कर्मचारिये छियै। तऽ ई लॉकडाउनके बारेमे अहाँ की कहै लऽ चाहै छियै? सर जे छै से ठीक छै, प्रहरी जे छै से अनावश्यक दुर्व्यवहारो करि रहल छै सर। जेनाकि आब कोइ हम कर्मचारी छलियै तऽ हमरा छोड़ि देलकै है ना, आ ई जे छै से आम पब्लिक जे छै से ओ कतऽसँ, ओ तऽ कर्मचारी सब नहि छियै, तऽ ओहो दुर्व्यवहार करि रहल छै सर, जे कतौ कतौ लाठीचार्ज करै छै। प्रहरीके ई बात हम कहलियै राखलियै जे अहाँ सब लाठी प्रहार करै छियै, कथी लए एना करि रहल छियै? तऽ प्रहरी सबके गुनासो की छै कि पब्लिक सब नहि मानि रहल छै, नहि टोड़ि रहल छै, एकरा एकटा तमाशाके रूपमे देख रहल छै। कतेक आदमी ओहिनाके चल रहे चल, घरमे टाइम पास करैके टाइम नहि छै, घरमे टाइम पास करै लए दिक्कत भऽ रहल छै, कि आदमी सब बुलि टहल रहल छै, ताहि खातिर हमसबके बाध्यतावश हमरा सबके लाठी प्रहार करऽ पड़लै कहिके कहने छै। तैमे की कहै लए चाहै छियै? नहि सर, बाध्यता छै, लेकिन ओहि दिन अथी परसू घटना सर जे छै से एगो साथिये छलै, ओ टेलरमे सँ खाना खाइ लए जाइत रहै। आब दोकानमे तऽ जे छै से एक एक्स्ट्रा तऽ रहऽ पड़लै, दिन 24 घंटा जे रहै छै, तऽ ओकरा तऽ घर जाए पड़लै। ओकरा नहि तऽ कोनो पास छै, नहि कार्ड देने छै, तऽ ओ जाइ छलै आ ओकरा रास्तामे पकड़ि कऽ सर खेघारि कऽ लाठी प्रहार केलकै, विदुर एकदम मारलकै। ई तऽ बिल्कुल नीक बात नहि भेलै एक हिसाबसँ। अच्छा, ई कोरोना भाइरस संक्रमणसँ सब भयभीत भऽ रहल छै, त्रसित भऽ रहल छै, अहाँ केनाके सुरक्षा अपना रहल छियै? सर जे सर अथी छै, ओ बेला बेलामे साबुन पानिसँ हाथ धोयवला छै, ओ तऽ धोबे करै छियै। आओर व्यक्ति सबके केनाके अहाँ सन्देश दए रहल छियै? आओरो वएह सन्देश सर, हम ओहिमे कामो करि रहल छलियै, अथी गाम सबमे गेल रहियै हाथ धुआबै लए सेहो। लिए तऽ धन्यवाद। अहाँके शुभ नाम? प्रदीप कुमार कर्णी। घर? घर एतै सर, राजविराज। हाँ, कहैके मतलब ये की कहलकै, जेलसँ से मतलब कोरोना वायरसके जे अथी छै ने, ताहिमे से निकालैके लागि वएह सब किछु नहि आयल छै, कहलकै प्रमाण लए कऽ आयल छै, तऽ प्रमाण लए कऽ नहि आयल छियै, तऽ वएह खातिर नहि आयल छियै। तऽ जेलमे पड़ल छै, कते दिन भेलै जेलमे गेला? 3 गत से आखाड़ गेल छै से, अथी आई क्या साल छै, 3 साल भेलै। हाँ, ई 3 ई जेठ हेतै तऽ अखाड़ हेतै, तऽ 3 अखाड़ हेतै।
केहन काण्डमे गेल छै तऽ जान मारने उद्योगमे तऽ कोन हिसाबसँ निकालतै से अहाँ सबके बुझल छलै कथी केना कऽ निकालतै गेल छलै कोरोना वायरस ताहिमे सरकार आब कए आदमीके निकालै छै कहै छै बेसी भीड़ छै ओहिमे निकालै छै ताहि खातिर आयल छलियै तऽ बुझलियै तऽ बुझलियै कि नहि ई बात सब प्रमाण लए कऽ आबऽ प्रमाण लए कऽ आबऽ पड़तै तऽ वकीलके नामे नहि बुझने छियै वकीलके जाइ छियै दोसर बुझबै कोनो वकीलके लए कऽ जाइ छियै आनै तऽ जे चिन्हार छै ठीके छै अहाँ प्रमाण लए कऽ आउ आओर जल्दीसँ जल्दी जेलसँ छुटै कोनो निर्दोषो आदमी सब जेलमे पड़ल छै सबके तऽ नहि 50% के निकालैके प्रयास भऽ रहल छै ताहिमे अहाँ लागू एहि काममे कोनो कार्ड परिचय पत्र लए कऽ आउ सङ्गमे जाहिके ठीक रहतै कागज पत्र सब लए कऽ अयबै तऽ प्रहरी प्रशासन तऽ नागरिकता तऽ अलग बात भेलै जे जेलके कागज सब छै ने ताहि सबके पुर्जा सब कोनो चीज हेतै तऽ ओ प्रमाण देखा देबै तऽ प्रहरीके बल जब्ती लाठी प्रहार नहि करऽ पड़तै आदमी सब जता भावी सड़कमे मनमौजी करि कऽ एकदम तमाशा देखै खातिर आबि रहल छै ताहि सबके मारै छै पिटै छै ततबे गप छै खाली वहाँ हुनुहुन्छ एक पीडित व्यक्ति अपराध पीडित व्यक्तिको एक अभिभावक हुनुहुन्छ र उहाँले आफ्नो छोरालाई जेलमा परेको अवस्थामा सरकारले जुन निर्धारण गरेको मापदण्ड अनुसार जेलबाट छुट्ने प्रावधान रहेको छ त्यसका लागि पहल गर्नका लागि उहाँ अहिले अदालतको छेउमा जिल्ला अदालत सप्तरीको छेउमा उपस्थित हुनुभएको छ र उहाँ आशावादी हुनुहुन्छ कि मेरो छोरा पनि जेलबाट छुटोस् भनेर हामी अहिले छौँ राजविराजको एक औषधि पसलमा र जनताहरूलाई सेवा दिनको लागि आकस्मिक बिरामीहरूको पूर्जालाई मध्यनजर राख्दै यस औषधि पसलले सेवा दिइरहेको छ यदि यस औषधि पसलहरूले पनि सेवा नदिने हो भने धेरै मानिसहरू अकालमा मृत्यु हुन सक्छन् त्यसलाई मध्यनजर राख्दै सरकारले पनि जुन औषधि पसललाई बिक्री वितरण गर्न छुट दिएको छ त्यस अनुरूपमा यहाँ औषधि पसलमा पनि औषधि बिक्री वितरण भइरहेको छ र सरकारले लिएको लकडाउन नीतिलाई पनि अङ्गीकार गर्दै यस औषधि पसलले सबै सटरहरू लकडाउन गरेर ग्राहकहरूलाई एउटा सेवा दिइरहेको छ सटरहरू लकडाउन गरे पनि एउटा सानो माध्यम अप्नाएर र कुनै ग्राहकहरूलाई टच नहुने किसिमले यहाँ सेवा दिइरहेको अवस्था हामीले देखेका छौँ र सरकारले यस सेवालाई 24 घन्टा खुला राख्नुपर्ने र अनावश्यक भिडभाड नराखिकन औषधि वितरण गर्नुपर्नेमा मेरो पनि बुझाइरहेको छ आज लकडाउनको चौथो दिन औषधि पसल भने खुला राखेको छ यदि औषधि पसल पनि खुला नरहने हो भने पब्लिकहरूले त्यतिकै ज्यान गुमाउनु पर्ने अवस्थालाई मध्यनजर राख्दै सरकारले लकडाउन सिस्टममा औषधि पसल भने खुला राखेको अवस्था छ
सर तपाईं के का लागि आउनु भएको बसिरहनु भएको छ यसरी लकडाउनको समयमा पनि म त अब वास्तवमा नआउनु पर्ने स्थितिमा पनि आउनु पर्ने बाध्यता मेरो के छ भनेदेखि म ब्याङ्कको पैसा निकाल्न खासमा आएको हो मिडियाहरूको मार्फत सुनेको थिएँ कि ब्याङ्कको काउन्टर खुल्ला हुँदो रहेछ भनेर त्यसको आशमा पर्खिरहेको छ खुल्ला हुन्छ होला 10 बजीसम्म तपाईँको एटिएम पनि हिजो खुल्ला गरेको थियो 9 बजेसम्म सर एटिएम सुविधा मैले लिएको छैन त्यही भएर ए ठिकै छ आकस्मिक रूपमा ब्याङ्कको सुविधाहरू पनि दिइरहेछ आकस्मिक कुनै इमर्जेन्सी परेको छ भनेदेखि त्यसरी पैसा निकाल्न पाइन्छ भन्ने चाहिँ हाम्रो पनि बुझाइ छ हामीले पनि बुझेका छौँ र कति टाढादेखि आउनुभएको तपाईँ म सर समुनाथ नगरपालिका वडा नम्बर 12 अरुणहाबाट आएको ए धेरै टाढाबाट आउनु भएर छ त्यतातिरको ब्याङ्कहरू चाहिँ खुला छैनन् कुनै उता हाम्रो नगरपालिकाको स्थानीय तहको ब्याङ्कहरू पनि खुला गर्नु भनेको रहेछ तर काउन्टरहरू खुला रहेनछ बुझाएको